चिनी माफियाको विषयमा उखु किसानको पैसा भुक्तानी गर्ने नाममा 15% भन्सारमा आयात हुने चिनीलाई 30% भन्सार गराइयो। उहाँहरूकै माग अनुसार, चिनी माफियाको माग अनुसार 30% भन्सारले पुगेन, पुरै रोक्न पर्छ भनेपछि आयात नै रोकियो। र प्रधानमन्त्री कार्यालयमा आजभन्दा 12-15 दिन अगाडि उहाँहरूले तामा तुलसी छोएर 54 रुपियाँमा आएको चिनी 64 भन्दा बढीमा बेच्दैन भनेर प्रतिज्ञा गरेर निस्किनु भयो। अहिले बजारमा चिनीको भाउ मैले बिहान किन्दाखेरि मेरो छेउछाउको दोकानमा किन्दा 85 रुपियाँ र गर्वका साथ घोषणा गर्दै हिँडेका छन् दशैं तिहारमा 100 रुपियाँ नगाउँछौँ भनेर। यो निरीहता कसको? निरीहता मात्र होइन मान्य सभामुखज्यू, यो चिनीको चास्नीमा कुन कुन झिङ्गा लटपटेका छन् समयक्रममा खुल्दै जानेछ। दोस्रो, निजगढ विमानस्थल डिपिआर तयार भएको छैन, अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ। डिपिआर तयार भएको छैन, लागत कति आउँछ थाहा छैन, रनवे कतिवटा बनाउने थाहा छैन, केही पनि अहिलेसम्म थाहा छैन र कति पैसा लाग्छ थाहा छैन, त्यो पैसा कसले दिन्छ पनि थाहा छैन। एउटा मेलम्ची बनाउन हामीले 8-10 वटा दाताबाट पैसा लिनु परेको थियो, वर्ल्ड ब्याङ्क, एडिबी, युरोपियन युनियन, नर्वे लगायतका अनेक देशबाट। अहिलेको यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन पैसा कसले दिने? त्यो टुङ्गो भएको छैन, सबै कुरो केही पनि टुङ्गो भएको छैन। रुख चाहिँ काटिहाल्ने, बेचिहाल्ने। दौरा न सौराको खल्ती भने यो भने सजिलो। रुख चाहिँ अहिले काटेर बेचिहाल्ने। अहिलेको आधुनिक युगमा सबैसँग सम्झौता गर्नुस्, 2 महिनामा ती सग्ला रुखहरू त्यहाँबाट हटाइदिन म सक्छु। लाज भन्ने कुरो हुँदैन, अलिकति शरम भन्ने कुरो हुँदैन, दिन दहाडे ढाकागिरी। त्यस कारणले म खबरदारी गर्छु, सम्झौता अन्तिम टुङ्गो र लगानीकर्ताको टुङ्गो नहुन्जेल, डिपिआरको रिपोर्ट नहुन्जेल जसले त्यो रुखमा हात हाल्छ त्यो हत्यारा ठहरिनेछ। मान्य सभामुखज्यू, तेस्रो प्रसङ्ग मान्य सभामुखज्यू, निर्मला हत्याकाण्डको विषयमा धेरै प्रसङ्ग उठ्यो। आयोगको प्रतिवेदन आउनुपर्छ रे। हत्या, बलात्कार, ज्यान मार्ने कुरा, चोरी, डकैती सबैमा आयोग बनाउने अनि प्रतिवेदन आएपछि कहाँ को लुक्या छ भनेर खोज्दै हिँड्ने के तरिका हो यो? अब आउँदा दिनमा कुनै पनि केसमा पहिला आयोग बनाउने, टोली खटाउने, प्रतिवेदन आउँछ पख्नुस् मान्यज्यूहरू भन्ने, अनि प्रतिवेदन आएपछि बल्ल छानबिन सुरु गर्ने हो कि स्थायी रूपबाट राज्यको संयन्त्र यो छानबिन गर्ने र स्थायी राज्यको संयन्त्र तलब खुवाएर किन राखेको? हरेक चिजमा आयोग बनाउनु पर्ने हो भने यो तलब खुवाएर किन पालेको? यसलाई विघटन गरौँ, हरेक घटनामा आयोग बनाऊ अनि त्यसपछि काम कारवाही अगाडि बढाउँ। यो मुख देखाएर हिँड्न लाज हुने स्थिति सिर्जना भइसक्यो मान्य सभामुखज्यू। अब अन्तिम, प्रतिपक्षी संसदज्यूहरूले नेकपाको 2टा अध्यक्ष भएकोमा बडो चिन्ता जाहेर गर्नुभएको छ। 2टा शेयर एकै ठाउँमा कसरी बस्छ भनेर बडो चिन्ता व्यक्त गर्नुभएको छ। विभिन्न विद्वान लेखकहरूले पनि गर्नुभएको छ। हाम्रो चिन्ता गरिदिएकोमा म धन्यवाद गर्न चाहन्छु। 2टा शेयरलाई हामी नेकपाभित्र आनन्दले व्यवस्थापन गर्न सक्छौँ र हामीसँग यो अनुभव पनि छ र झन् यो संसदसँग त त्योभन्दा बढी अनुभव छ। प्रमुख प्रतिपक्षी संसदहरूले भने जस्तो हामीसँग 2टा शेयर र उहाँहरूको आफ्नै दलको नेता एउटा शेयर, 3टा शेयरलाई यहाँ तहलाएर राखेका छौँ। 3टा शेयर एकै ठाउँमा बस्न सक्छ भने 2टा शेयर नेकपामा किन बस्न सक्ने? मान्यज्यू सभामुखज्यू धन्यवाद। माननीय श्री गगन कुमार थापा, समय 6 मिनेट। सम्माननीय सभामुख महोदय, यही असोज 5 गते चाइना गेजुवा ग्रुप कम्पनीलाई बुढीगण्डकी आयोजना बनाउन दिने मन्त्री परिषदले निर्णय गर्यो भन्दा पनि श्री 3 को शैलीमा प्रधानमन्त्रीले हुकुम गरिबक्स्यो फलानु कम्पनीलाई आयोजना दिने। प्रधानमन्त्रीको हुकुमलाई शिरोधार्य गर्दै तामेली गर्न तालुकवाला मन्त्रालय र मन्त्री बाध्य हुन्छ, तत्पर हुन्छ। हाम्रो पनि त्यस्तै अनुभव रह्यो। तर सम्माननीय सभामुख महोदय, के सदन पनि प्रधानमन्त्रीको हुकुमको छाया हुन सक्छ? माननीय प्रचण्डज्यूको सरकारले अन्तिम क्याबिनेटबाट कर्मचारीको ठुलो विरोध र धेरै मन्त्रीहरूको विरोधको बावजुद यही कम्पनीलाई यसै गरिकन काम दिने निर्णय गर्यो। तर सरकारको गल्तीलाई रोक्दै तत्कालीन सदनको कृषि तथा जलस्रोत समिति र अर्थ समितिले आजभन्दा ठिक 1 वर्ष 1 दिन अगाडि एउटा निर्णय गर्यो। बुढीगण्डकीको सम्बन्धमा सरकारले गरेको निर्णय प्रचलित कानुन सङ्गत नदेखिएको, सार्वजनिक खरिद ऐनलाई उल्लङ्घन गरेको, खुला प्रतिस्पर्धा नगराएको, नेपालको जलविद्युत क्षेत्रमा असफल साबित चिनिया गेजुवा ग्रुप कम्पनीसँग हचुवाको भरमा एमओयू गरिएकोले यो प्रक्रिया खारेज गर्नुपर्छ। म स्मरण गराउँ सम्माननीय सभामुख महोदय, त्यो बेलामा अर्थ समितिको संयोजक सभापति नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता प्रकाश ज्वाला हुनुहुन्थ्यो। सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई सोध्न चाहन्छु, यो 4वटा अवस्थामा
आज के फरक आएको छ जसको कारणले गर्दा सरकारले त्यही निर्णय दोहोऱ्याएको छ। माननीय ऊर्जा मन्त्रीजीले भन्नुभयो हामीसँग लगानी गर्न सक्ने क्षमता नभएकोले यस्तो निर्णय गर्नु परेको। म कृषि तथा जलस्रोत समितिको सभापति हुँदै गर्दा कसरी नेपाली लगानी जुटाउन सकिन्छ भनेर गरेको विषयमा चर्चा गर्न चाहन्न। तर संसदको यही संयुक्त समितिले सरकारलाई एउटा निर्देशन दियो। लगानीको खाका कोर्नका निम्ति राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा ऊर्जा सचिव, अर्थ सचिव, गभर्नर लगायत नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको एउटा टोली बनायो जसले 15 दिनभित्रमा अध्ययन गरेर एउटा निष्कर्ष निकाल्यो। ट्र्याकवेल कम्पनी जो परामर्शदाता थियो त्यसले गरेको अध्ययनलाई आधार बनाएर भन्यो करिब 270 अरब रुपियाँ लाग्छ नेपाली रुपियाँ। यो बहुउद्देश्य छ, महँगो छ। यसको लाभ लिनका निम्ति बहुउद्देश्य आयोजना भएकोले गर्दा लाभ लिनका निम्ति कुनै एउटा निजी कम्पनीलाई दिएर यो सम्भव हुन सक्दैन। सम्भाव्य बनाउन चुनौती छ, तर सरकार आफैले पहल कदमी गर्यो भने मात्रै यो भायबल हुन सक्छ, सम्भाव्य हुन सक्छ। कसरी बनाउने भन्ने सन्दर्भमा पनि अनेक विकल्पहरूको बारेमा अध्ययन गर्यो र एउटा प्रस्ताव अगाडि सार्यो। थुप्रै अरू विकल्पहरू सहित एउटा स्पेशल पर्पस भेहिकल बनाउने, प्राधिकरण, बीमा संस्थान लगायतका थुप्रै हाम्रा वित्तीय संस्थाहरूले लगानी गर्ने, त्यसमा नपुगेको भायबिलिटी ग्यापको फन्डिङ वा भायबिलिटी ग्यापको लेन्डिङ नेपाल सरकारले गर्ने र सरकारले त्यो गर्नका निम्ति 24 अरब रुपियाँ जम्मा भइसक्यो। सम्माननीय सभामुख महोदय, लोअर साइडमा बसेर 10 वर्षमा पेट्रोलियम पदार्थको उपभोग कसरी हुन्छ भनेर हेऱ्यो भने पनि करिब 165 अरब रुपियाँ जम्मा हुने अनुमान त्यो प्रतिवेदनले गर्यो। म सम्माननीय सभामुख महोदय मार्फत सोध्न चाहन्छु, त्यो प्रतिवेदन लेख्दै गर्दाको ऊर्जा सचिव जो हुनुहुन्थ्यो अहिले पनि ऊर्जा सचिव वहीँ हुनुहुन्छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक जो हुनुहुन्थ्यो अहिले पनि वहीँ हुनुहुन्छ। यो गएको मङ्सिरको कुरा हो। यो 8-9 महिनामा अध्ययन गर्दै गर्दाको नेपालको अवस्था र अहिलेको अवस्थामा के बदलियो जसको कारणले गर्दा सरकारले यो निर्णय गर्यो। सम्माननीय सभामुख महोदय, सरकारलाई आफ्नो पैसाले नबनाउने, ऋण लिएर नै गर्नुपर्छ भन्ने लागेको भए पनि हाम्रो एउटा प्रश्न छ। 1 अरब खर्च भएको छ अध्ययन गर्नका निम्ति। यति खर्च गरेर अध्ययन गरिसके पछाडि त्यो अध्ययनका आधारमा खुला प्रतिस्पर्धा गराएको भए, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गराएको भए अन्तर्राष्ट्रिय अनुभवका आधारमा, हाम्रो अनुभवको आधारमा पनि करिब 10 देखि 15, 16, 18% खर्च घट्थ्यो, लागत घट्थ्यो। अर्थात् एउटा तामाकोसी बन्न सक्ने पैसा हाम्रो पैसा बचत हुन सक्थ्यो। एउटा तामाकोसी कसले खान लाग्यो? सम्माननीय सभामुख महोदय, हाम्रो प्रश्न छ। प्रश्न यहाँ चिनिया सरकारको लगानी होइन, प्रश्न यहाँ चिनिया कम्पनीको होइन। कसैले झुकाउने प्रयास नगरोस्। ऋण चीनसँगै लिए हुन्छ, आयोजना चीनकै कम्पनीलाई दिए हुन्छ प्रतिस्पर्धाको आधारमा छनौट हुन्छ भने। प्रश्न त्यो होइन। प्रश्न प्रतिस्पर्धा किन नगराएको भन्ने हो। प्रश्न आफै ऋण लिन सक्ने क्षमता हुँदाहुँदै सरकारले निरीयता प्रस्तुत गरेर ऋण पनि तिमी नै ल्याइदेऊ भनेर त्यो मोडालिटीमा कम्पनीसँग सम्झौता किन गरेको भन्ने हो। त्योभन्दा पनि ठुलो प्रश्न सम्माननीय सभामुख महोदय, यही कम्पनीलाई दिनको लागि यत्रो मरिहत्ते किन भन्ने हो। पहिलोपटक प्रधानमन्त्रीकोमा रिजाइन गरिसके पछाडि बालुवाटारबाट सिधा निर्देशन गरेर सम्माननीय केपी ओलीको सरकारले उहाँ आफैले यही निर्णय गर्नुभएको थियो। म सभापति थिएँ, खारेज गरेको। दोस्रो पटक पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदै गर्दा मन्त्री परिषदभित्र त्यत्रो विरोधका बावजुद निर्णय भयो। सदनले त्यसलाई सच्यायो। सदनले सच्याएको कुराका आधारमा प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले त्यो सदनको आदेशलाई शिरोधार्य गरेर निर्णय गर्यो। तर आज फेरि त्यही चोर बाटोबाट दसैँको मुखमा सदन बन्द हुने बेलामा प्रधानमन्त्री न्युयोर्क जाने बेलामा छुसुक्क आएर यो आयोजना दिएको छ र प्रधानमन्त्रीले भन्नुभएछ सम्माननीय प्रधानमन्त्रीले न्युयोर्कमा यसमा कुनै पनि विवाद छैन भनेर। विवाद छैन सम्माननीय प्रधानमन्त्रीज्यू। प्रश्न छ, न्युयोर्कबाट नेपाल फर्कँदै गर्दा प्रश्नको उत्तर पनि बोकेर आउनु होला। प्रश्नको उत्तर हाम्रो लागि मात्र होइन, बुढी गण्डकी आयोजना प्रभावित भएकाहरूलाई पनि बोकेर आउनु होला। यो आयोजनाको ड्यामको अलिकति मात्र हाइट घटायो भने 1 खरबभन्दा बढी पैसा जोगिन्छ भन्ने छ। यसको लागि यसको पनि उत्तर खोजेर आउनु होला। सम्माननीय सभामुख महोदय, म अन्त्यमा आग्रह गर्छु, विधिको सुशासनको उल्लङ्घन भयो भने मात्र होइन, यहाँ सदनलाई सरकारले हेप्यो भन्ने प्रश्न हो। म सम्बन्धित समितिको पनि ध्यान आकर्षण गराउँछु, कृषि समितिको, अर्थ समितिको, कि योभन्दा पहिलो सदनको समितिहरूले गरेको निर्णय गलत छ भनेर समितिले निष्कर्ष निकालोस्। होइन भने सरकारलाई समितिले आफ्नो कर्तव्य पुरा गर्ने सन्दर्भमा यथेष्ट कदम चालोस् भन्ने म सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री डाक्टर अमरेश कुमार सिंह, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, यो वास्तवमा विगत सरकार आएदेखि नै हत्या हिंसा बढेकै बढै छ, सुशासनको नाउँमा भ्रष्टाचार बढेको छ र यही मात्र त मैले 2-3टा कुरा राख्न चाहन्छु। र जुन पब्लिक कन्सर्नको छ त्यो विधेयकलाई जसरी पनि साइडलाइन गरिएको छ। त्यसकारण संसदको पनि स्वायत्तता र स्वतन्त्रतामाथि प्रश्न चिन्ह खडा उठ्छ।
पहिला निर्मला पन्तको घटनादेखि लिएर माननीय निरुपालको घटनादेखि लिएर सम्झना दास र बसन्ती परियार र श्रेया सुनारको घटनामा अहिले पनि अपारदर्शिता छ। त्यसको अहिले पनि कुनै तथ्य सत्य आउन सकेन। मान्य जस्तै कञ्चनपुरको मान्य प्रतिनिधित्व गर्ने मान्य कञ्चनपुरको नागरिक दुईटैको घटनाको अहिले सत्य तथ्य आउन सकेन। त्यस्तै सम्झना दासको घटनामा न सरकारले उपचार खर्च दियो, न 10 लाख रुपियाँ अरू मार्दाखेरि 10 लाख रुपियाँ दिने। त्यो एउटा दलितकै छोरी एउटा उसँग एसिड हानेर हत्या हुन्छ र ऊ हस्पिटलमा मर्छ, तर सरकारले न उपचार खर्च दियो न उसको राहत दियो। साथसाथै 36 सालमा जन्म सङ्ग्रहको लागि पैसा चाहिएको थियो। तत्कालीन महारानी ऐश्वर्याले सखुवा काट्न प्लान गर्यो र सर्लाहीदेखि लिएर बारादेखि पर्सा सबै ठाउँको जङ्गल फरानी गर्यो। अहिले कसलाई पैसा चाहिएको छ कि निज घरको जङ्गल फरानी गर्न चाहेको हो, यो मैले जान्न चाहन्छु, संसदमा जान्न चाहन्छु। किनकि सर्लाहीमा नै त्यही बेला के जङ्गल फरानीको जग्गा अहिले 4000 हेक्टर त्यतिकै खाली छ। त्यहाँ सरकारले रुख रोप्न सकेका छैन। तर त्यहाँ नबनाइकन निजगढमा किनकि सखुवा काठ छ, अहिले पनि पारिपट्टि लेख्या हुन्छ नेपालको सखुवा काठ पाइन्छ, असली सखुवा काठ पाइन्छ, पारिपट्टि लेख्या हुन्छ। त्यसमा प्रधानमन्त्रीको कि सम्बन्धित मन्त्रीको त्यसमा आँखा छ, त्यो यहाँ क्लियर हुनु पर्यो कि त्यो सखुवाको पैसा कसले खाने। जसरी फास्टट्र्याक बनाएको छ त्यत्रो सखुवा फरानी भयो, त्यसको राजस्व कहाँ आयो, संसदलाई जानकारी चाहियो। दोस्रो कुरा, गोविन्द केसीसँग सरकारले सम्झौता गर्छन् तर चिकित्सा शास्त्र विधेयक लाउँदैन, किनकि जनताको सरकारको विधेयक हो। नागरिकता विधेयक जनताको सरकार विधेयक हो, तर बडा षड्यन्त्रपूर्ण तरिकाले सुन्दैछु कि भोलि संसद अन्त हुँदैछ। यो षड्यन्त्रप्रति हामी सचेत हुन जरुरी छ, न त संसदको आवश्यकता औचित्यमाथि प्रश्न खडा नहोस्। हाम्रो आग्रह त्यो छ कि ताकि गोविन्द केसीले गरेको सम्झौता चिकित्सा शास्त्र विधेयक सरकारले किन लाएन। एकातिर फास्ट ट्र्याकबाट 17-17वटा 18वटा विधेयक पास गरिन्छ, तर जनताको सरकार विषय चिकित्सा शास्त्र विधेयक अथवा नागरिकता सम्बन्धी विधेयक लाइँदैन। त्यसै कुरा विगतमा संसदमा अभ्यास थियो, विगतका संसदको पनि हामी सदस्य थियौँ कि कुनै पनि ठुलो घटना हुँदाखेरि सर्वदलीय संसदीय छानबिन समिति बन्थ्यो, तर यत्रो दिन संसद चल्दाखेरि एउटा पनि संसदीय छानबिन समिति बन्न सकेन। यसको कारण के हो? सरकारको पुच्छर संसद हुन सक्दैन। संसद आफैमा स्वार्थ हो, जनप्रतिनिधिमूलक संस्था हो। त्यस कारणले निर्मला पन्तको केसमा होस् चाहे नेपाल आर्मीको प्रमुखले सेनापतिले जुन भ्रष्टाचारको विषय गर्छ त्यसको लागि संसदीय छानबिन समिति गठन हुनुपर्छ, यो मेरो माग हो। त्यस कारणले सरकारसँग आग्रह गर्न चाहन्छु कि एकातिर बिचौलियाले सरकारलाई महँगाईको संरक्षणमा म बारम्बार भन्छु कि यो सरकार बिचौलियाले इन्डाइरेक्टली चलाइराखेको छ। त्यस कारणले बिचौलियाले चिनी मिलको भाउ बढाउँछ, जनताको ढाड्छ, बस भाडा बढाउँछ, दसैँको मुखमा तरकारीदेखि लिएर आम हरेक चिजको भाउ बढ्छ। भाडा बढेपछि त्यसको मल्टिपल इफेक्ट हुन्छ, तर त्यसको छैन। सरकारलाई त मात्र पैसा चाहियो। किन पैसा चाहियो? सरकारको मान्छेलाई आयास आराम गर्नलाई जनतालाई चाहिएन, जनतालाई सुविधा चाहिँदैन। जनतालाई के सुविधा वृद्धि भयो? त्यस कारणले सदनमा सरकारले एउटा श्वेत पत्र जारी गर्नु पर्यो। तर सरकारका मन्त्री, प्रधानमन्त्री या उच्च पदाधिकारीहरू जनताको ट्याक्स पेमेन्टबाट विदेश भ्रमण गर्ने, आफ्नो सुख सुविधा वृद्धि गर्ने, आए दिन गाडी किन्ने, आए दिन आफ्नो आसेपासेलाई जागिर दिने, यो प्रवृत्ति कन्थुनुपर्छ। त्यस कारणले संसद भनेको जनसरकारको थलो। मेरो आग्रह छ सभामुख मार्फत कि सरकारले निर्मला पन्तदेखि जति बसन्ती परियारदेखि सम्झना दासदेखि लिएर श्रेया सुनवारको घटनाको लागि एउटा सर्वाधिक स्वतन्त्र संसदीय सर्वदलीय छानबिन समिति गठन होस्। दोस्रो, निजगढमा कसले जङ्गल फरानी गरेर त्यहाँको जङ्गल समाप्त गरेर पैसा खान खोजेको त्यसको लागि छानबिन समिति गठन होस्, संसदीय छानबिन समिति गठन होस्। जसरी दुईटा ठुला प्लेन सेतो हात्तीकी तरह ग्राउन्डेड छन्, त्यसमा अर्बौंको भ्रष्टाचार गरे त्यसको पनि छानबिन हुनुपर्छ। त्यस कारणले एकातिर भ्रष्टाचार मलाइरहेछ, अर्कोतिर सरकारले दार्शनिक कुरा गर्छ। यो त हामी सरकारलाई फेल गर्ने कसैले षड्यन्त्र गरिन्छ। कसैले षड्यन्त्र गरिरहेछ भने सरकार आफै षड्यन्त्रकारी हो, सरकार आफै भ्रष्टाचारी हो, सरकार आफै अपराधीलाई संरक्षण गर्छ। मेरो बुझाइ यो। त्यस कारणले मैले त्यसको शिकार हामी संसद बन्नु हुँदैन। म सभामुखलाई अनुरोध गर्न चाहन्छु कि कम्तीमा नागरिकता विधेयक र शिक्षा विधेयक, चिकित्सा शास्त्र विधेयक जो डाक्टर गोविन्द केसीसँग सम्झौता गरेछ, अविलम्ब त्यसलाई पास गरेर मात्र संसद बन्द गर्ने जमर्को गरियोस्, न त यसको सम्पूर्ण हामी सांसद दोषी ठहरन्छौँ। हामी आफ्नो निर्वाचन क्षेत्रमा जाने अवस्था रहँदैन। त्यस कारणले
जनतासँग गरेको कमिटमेन्ट त्यत्रो आन्दोलनबाट एउटा सम्झौता भएको छ डाक्टर गोविन्द कोशीसँग। त्यो व्यक्तिले गरेको नि राज्यले गरेको हो। त्यसकारणले